नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधा नित्यानन्दकरं सदा ह्युपतिशं ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे श्रीप्राणनाथं भजे। परात्पर सच्चिदानंद घन पूर्ण ब्रह्म परमात्माના अक्षरातीत को युगल शरण कमलमा प्रेम प्रणाम गर्दै आज श्रीमद् वितक चर्चा कथाको 5औं दिन यस प्रसंगमा यहाँहरु सबैलाई स्वागत छ अनि प्रेम प्रणाम स्वीकार्नुहोस्। पहले 11 वर्ष और 52 दिन काल माया ब्रह्मांड में खेले मिले मिला निज जना खेले मिला निज जना। हामीले हिजो वितक चर्चा अन्तर्गत संसार कसो खेल हेर्न परमधामबाट आयौं भन्ने प्रसंग स्मरण गरेका थियौं। परमधाम सच्चिदानन्दले परिपूर्ण अनन्त अद्वैतले परिपूर्ण प्रेमको सुगन्धले भरिपूर्ण छ। ठिक त्यसकै विपरीत संसार कस्तो छ, मायाको छ, नट छ, मिथ्या छ अनि यो नाटंकी एक प्रकारको नाटकीय छ, सत्य छैन। यहाँ सबैले नाटक गरिरहेका छन्, सबैले नाटक गरिरहेका छन् छैन भनेर बुझ्नुपर्छ भन्ने प्रसंग हामीले स्मरण गरेका थियौं। हो त्यस्तै खेल हेर्नलाई हामीले परमधाममा मागेका हौं। दुःखको खेल त्यो दिव्य परमधाममा सुख के हो, आनंद के हो, मिलाप के हो, प्रेम के हो बुझ्न सकेन। किन बुझ्न सकेन भन्दा जहाँ आनन्दै आनन्द हुन्छ अनि आनन्दको पनि महत्व हामीलाई थाहा हुँदैन। कति आनन्द, कस्तो आनन्द, के आनन्द जन्मेदेखि अरु कुनै स्वाद नखाइकन सट्टरस मध्ये एउटा मात्र रस मधुर मात्र खिलाऊं, गुलियो मात्र खिलाऊं, यसलाई चिनी मात्र दिउँ, गुलियो मात्र आएन, बस किनी खाऊ या त सक्खर खाऊ, लड्डु पेडा खाऊ, गुलियो बागर कुनै स्वादै उसलाई नखाऊ, कुनै रस नखुवाऊ। ठुलो भएर ज्ञानी भन्छसम्म उसलाई त्यस्तै खुवाइराखौं, अन्त्यमा उसलाई सोधौं बाबु तिमीलाई गुलियो के हो थाहा छ भनेर। थाहा छैन उसलाई। उसले भन्छ मलाई थाहा छैन गुलियो के हो भनेर, कस्तो गुलियो हो के हो भनेर। किन थाहा छैन भन्दा उसले जन्मदेखि गुलियो बाहेक अरु केही खाएको छैन। त्यसकारणले उसले गुलियो पनि थाहा हुँदैन, मधुरता पनि थाहा हुँदैन। मधुरता थाहा पाउनको लागि त हामीले नुनिलो खाएको हुनुपर्छ, पिरो खाएको हुनुपर्छ, अमिलो खाएको हुनुपर्छ, तितो खाएको हुनुपर्छ, कसाय टर्रो खाएको हुनुपर्दछ, अनि पो गुलियो यो भनेर बुझिन्छ। त्यस्तै ती परमधाममा बसेका ब्रह्मा प्रियहरूलाई आनन्द के हो भने थाहै भएन, किनकि आनन्दै आनन्दमा रमेका छन्। इसक बिछाउना सबै इसका प्रेममय आनन्दमय, त्यो आनन्दमय प्रेममय भएको कारणले कसैले केही थाहा भएन। त्यसै कारणले राजी महाराजले हृदयमा लिबक्सनु भयो, म मेरा ब्रह्म प्रियहरूलाई यहाँको आनन्द बताउनको लागि, योको महत्व बताउनको लागि, मेरो महत्व बताउनको लागि, परमधामको यो ऐश्वर्यको ज्ञात गराउनको लागि
मायावी संसार देखाउनु पर्यो भनेर विचार गर्नु पर्यो। हक के दिल में तापिछे आई माया लिनुभयो, के गरे लिनुभयो र किन संसारमा आउने भयो हामीले श्रवण गरिसकेका छौँ। सर्वप्रथम यो मायावी संसार कसरी बन्यो त भन्दा अक्षरातीत परात्पर पूर्ण परमात्मा अनादि अक्षरातीत सच्चिदानन्द घन श्री कृष्ण पूर्ण परमात्मा को मन स्वरूप अक्षर ब्रह्म बस्छ। अक्षरातीत पूर्ण परमात्मा परमधाम में विराजमान होइन्छ अक्षर ब्रह्म अक्षरधाम में। अनि दुवै स्वरूप कि तत्त्वले भिन्न हुनुहुन्न, एउटै स्वरूप हो। स्वरूप एक लीलाद्वय, उस स्वरूप हो, अवस्था पनि उस्तै नै हो, तर लीला चाहिँ फरक हो। कस्तो लीला हो भन्दा अक्षरातीत को लीला किशोर लीला अनि अक्षर ब्रह्म को लीला बाल लीला। अब बाल लीला भनेको जस्तो रोने कराउने यो होइन। जसरी बालकले हाम्रो संसारमा पनि एउटा सानो बालकले एउटा बालुवाको घर बनाउँछ, महल बनाउँछ, त्यहाँ गाडी राख्ने ग्यारेज बनाउँछ, पुल बनाउँछ, बगैँचा बनाउँछ, सब कुछ बनाउँछ। एकैछिनमा फुल ल्याएर त्यहाँ टाँसेर फुल फुलाउँछ, यति मेहनत गर्छ, घन्टौँ लगाएर पुरा साँच्चैको एक जस्तो लाग्छ कि त्यो ठुलो हवेली बनाएको दरबारै बनाए जस्तो बनाउँदछ। तर उसको माताले उसलाई ए बाबु खाने बेला भयो छिटो आऊ भनेर कराएपछि अब उसले अहिलेसम्म मेहनतले बनाएको चिजलाई के गर्छ, मैले यो बनाए मेहनतले भोकले हिर्काएर त्यो भत्काएर बिगारेर अनि उ जान्छ। एकैछिन बनाउने एकैछिनमा मेटाउने बालक प्रवृत्ति, त्यस कारणले बाल लीला भनेर भनिएको। स्वरूपै बाल होइन, स्वरूप एउटै छ। उस्तै अक्षर ब्रह्म र अक्षरातीत पूर्ण परमात्माको स्वरूप हेर्दाखेरि कोही केही फरक पर्छ। त्यसैले त सखीहरू भन्छन् हजुर जस्तै देखिनुहुन्छ, को हो उहाँ भनेर सोधेका हुन्छ। अक्षरातीत पूर्ण परमात्माले आफ्नो मन स्वरूप सच्चिदा आनन्द मन्दे सत स्वरूपको अक्षर ब्रह्म बस्छ। सत स्वरूप प्रधान हुन त अक्षरमा पनि सच्चिदानन्द छ, पूर्ण छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। पूर्णात् पर पूर्ण परमात्माबाट एक सतको अंश निस्केको छ भने त्यो सतको अंशमा पनि आनन्द र चित्तको अंश भरिएर पूर्ण भएको हुन्छ। त्यो पनि सच्चिदानन्दले पूर्ण छ। अक्षर ब्रह्म पनि पूर्ण, तर मूल अक्षरातीत भयो बक्सन्छ। उहाँको मूल स्वरूप अक्षरातीत भयो, त्यसैले उहाँलाई पूर्ण ब्रह्म भनेर भनियो। अक्षर ब्रह्मलाई ब्रह्म मात्रै भनेर भनियो चिन्नको लागि। तर भेदले लीलाको मात्र भेद छ, स्वरूप भेद छैन। र स्वरूप उस्तै छ। अक्षर ब्रह्मको लीला भेद चाहिँ करोडौं ब्रह्माण्डमा बालकले खोलाको बगरमा गएर बालुवाको महल बनाएर एकैछिनमा बिगारेर हिँडेको जस्तो करोडौं ब्रह्माण्डको महलहरू एकैछिनमा रचना गर्नुहुन्छ अनि अर्को पलकमा आँखा झिमिक गर्दा फेरि लय गर्नुहुन्छ। यस्तो समर्थ अक्षर ब्रह्मको लीला सदैव जागृत अवस्थामा सृष्टि गर्ने र मेटाउने गर्नुहुन्थ्यो। तर आज धनी श्रीराजी महाराजको आज्ञाले अक्षरातीत पूर्ण परमात्मा श्री कृष्णजीको आज्ञाले उहाँले स्वप्नवत् सृष्टि गर्नुभयो। स्वप्नद्वारा अक्षरधाममा बसेर उहाँका दुई मनोवृत्तिहरू छन्, सबैको हुन्छ। हाम्रो पनि मनोवृत्ति दुईटा छ, एउटा चेतन र अवचेतन मन भनिन्छ नि। अक्षर ब्रह्मको दुई खेलको हैन, विलासको मन अनि खेल मन। त यो दुवै वृत्ति अक्षरातीत पूर्ण परमात्माको ध्यानमा चिन्तन रहन्छ भने अर्को मन खेलको वृत्तिवाला मन खेल सृष्टि रचना गर्नतिर थाल्दछ। अक्षरको मनबाट सत्स्वरूप अन्तर्गत भएर अहंकार अव्याकृतद्वारा सृष्टि रचना हुन थाल्दछ।
अव्याकृतमा भएका सुमङ्गला शक्तिको साथ पाएर अनि सपनावत जगत छर ब्रह्माण्डको सृष्टि हुन्छ। छर ब्रह्माण्डको सृष्टि पूर्व जब केही थिएन, सृष्टि भएकै थिएन, त्यति बेला सृष्टि कसरी भयो भन्दा मोहजल, हजारौं वर्षसम्म एउटा मोहजलको पोखरीमा सुवर्ण अण्ड तैरिरहेको अवस्था यो भागवतमा यसरी वर्णन आउँदछ। त हजारौं वर्षसम्म सुवर्ण अण्ड, हिरण्य अण्ड भने भनिन्छ, सुनको अण्डा तैरिरह्यो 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 तैरिरह्यो। अनि त्यो अण्डामा अक्षरको अहंकार स्वरूप अव्याकृतको सुन्नुहोस् है, अनि त्यहाँनिर मन प्रवेश भयो, अव्याकृतको मन प्रवेश भयो। त्यसैले कसैले चाहिँ अव्याकृतलाई नै मन पनि भन्ने गर्नुहुन्छ, किनकि अहंकारको स्वरूप हो, अहंकारको स्वरूपको मन त्यहाँ प्रवेश गरेको भनेर। अनि त्यो मन प्रवेश गरेपछि त्यो निर्जीव जस्तो अण्ड अब सजीव भएर त्यो अण्ड फुट्यो। फुटेपछि त्यहाँ पुरुषको प्रकाट्य भयो, एक दिव्य पुरुष जसले चाहिँ आफैले जान्ने कोसिस गरे, म को हुँ, कहाँबाट आएको हुँ, अस्ति संसारः, को हो म, अनि यो संसार कसले बनाएको हो, कहाँबाट म आएँ, मेरो जरो किलो कता छ, मेरो उत्पत्ति कहाँ हो, व्युत्पत्ति कहाँबाट भएको हुँ, जान्ने कोसिस गरेको। धेरै खोज्दा पनि केही पत्ता लागेन। अन्तमा पानीमा उत्पन्न भएको हो, पानीमै घर छ, जलमै घर छ। आपो नार इति प्रोक्ताः आपो वै नरसूनवः। आप भनेको नार, नार भनेको पानी, पानीलाई नारा भनिदो रहेछ। अनि त्यही पानीमै जन्मेको कारणले, अनि त्यही अयन यानी कि घर बनाएको कारणले उहाँको नाम नारायण इति स्मृत भनेर भनियो। नारायण भनेर जहाँ प्रख्यात सर्वप्रथम भन्नुभयो, त्यसैले उहाँलाई आदि नारायण भनेर भनियो। हो, प्रकट भयो, आफू नारायण भनेर प्रतिष्ठित हुनुभयो। अनि अरू कोही छन् एक्लै, त कसरी, कोही पनि एक्लै बस्न सक्दैन। परमात्मा पनि एक्लै, परमधाममा श्रीराजी महाराज पनि एक्लै बसिरहन सक्नुहुन्न। एकाङ्गी नरमते ब्रह्म, एक्लै ब्रह्म पनि बस्नुहुन्न। त्यसैले त उहाँले लीलाको लागि आफ्नै सचिदानन्दलाई विस्तार गर्नुभयो, आफ्नै सचिदानन्दलाई विस्तार गर्नुभयो। परमधामको विस्तारमा सुरुमा केही थिएन, जब परमधाम पनि बनेको थिएन, राज्य मात्र हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो। अक्षरादि पूर्ण परमात्मा श्री कृष्ण एक ब्रह्म द्वितीय नास्ति, एक मात्र ब्रह्म, द्वितीय केही छँदै थिएन। त्यति बेला एकाङ्गी न रमते ब्रह्म, एक्लै ब्रह्म कहिले पनि रमण गर्नुहुन्न। अनि उहाँले विचार गर्नुभयो, मेरो किन म आनन्दको लीला गरौँ, अनि आफ्नो आनन्द लीलालाई किन विस्तार नगरौँ। अनि त्यो आफ्नो भित्र भएको सच्चिद आनन्द मध्ये आनन्द अंशको एक अंश यानी कि प्रकट भयो, र त्यो अंशबाट श्यामा महारानी, राधा महारानी, श्यामा महारानीमा पनि सच्चिदानन्दले पूर्ण भयो, र उहाँमा भएको आनन्द अंश फेरि विस्तार भयो। त्यो श्यामाजीको आनन्द अंश विस्तार भयो, 12,000 सखीहरू भए, उनीहरूमा पनि सच्चिदानन्द पूर्ण छ। अनि पूर्ण छ, प्रत्येक सखीको आनन्द अंशबाट खुब खुशाली परिचारिकाहरू भए, उनीहरूमा पनि आनन्द छ, र उनका पनि उनमा भएको आनन्दको अंश विस्तार भयो। पशु पक्षी अनि वन उपवन, यसरी आनन्दले पुरै परमधाम बनेको छ। त्यस कारणले परमधाम नै श्री राज्य हो, अनि राज्य नै परमधाम हो भनेको कारण त्यही कारण पनि हो। परमधाम जानुभयो भने हामी के भन्छौँ, ब्रह्मलीन हुनुभयो भन्छौँ नि। फलाना गुरुजी ब्रह्म, हिजो मात्रै त्यसबाट मैले पनि थाहा पाएँ, यहाँहरू सबैले थाहा पाउनुभयो होला, हाम्रो श्रीकृष्ण प्रणामी धर्म प्रचार प्रसारमा
अतुलनीय योगदान दिनुहुने नेपाल क्षेत्रमा, पूर्व क्षेत्रमा विशेष गरेर परम आदरणीय श्रद्धेय पण्डितश्री भीम प्रसाद उपाध्यायको धाम गमन भएको रहेछ। यो समाचार सुनेर अति नै दुःख लाग्यो। तर जहाँबाट हामी आएका हौँ परमधाम हामी जानु नै पर्छ। गन्तव्य त्यही नै हो। उहाँले परमधाम प्राप्त गर्नुभएको छ। उहाँको लागि यो सुखको क्षण थियो हिजो। तर हामीले एउटा धर्म प्रचारकको रूपमा, एउटा अभिभावकको रूपमा र अग्रजको रूपमा गुमाएकोमा धेरै दुःख लागेको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दै अब यस्ता हामीभन्दा अगाडिका गुरुजनहरू, पण्डितज्यूहरू, महाराजजी, गुरुजीहरू जानुभएको छ नि, उहाँहरूको नामको अगाडि ब्रह्मलीन लगाइन्छ। ब्रह्मलीन लगाउनुको मतलब के भन्दा ब्रह्ममा लीन हुनुभयो, परमधाममा जानुभयो। परमधाममा पुग्नु नै ब्रह्ममा लीन हुनुभयो। किनकि परमधाम राज्यभन्दा अलग होइन, राज्यभित्रकै आनन्दको विस्तार हो, सिद्धानन्दको विस्तार हो। अनि हामी पनि राज्य महाराजकै एक अंश हौँ, आनन्दको अंश हो हामी भित्रको आत्मा। हामी भनेर यो शरीरलाई भनिएको होइन, भित्र जुन आत्मा तत्त्व छ त्यो तत्त्व त्यो सच्चिदानन्दकै आनन्दको विस्तार हो, सच्चिदानन्दको विस्तार हो। तर संसारमा आएर उल्टो भइदिएको छ, तर छाई भएको छ नि त। अब कसरी भएको छ हामी आउँछौँ। अव्याकृत ब्रह्मको जुन मन विलासित भएर त्यो सुवर्ण अण्डमा प्रवेश भयो भनेर अघि भनियो नि, त्यो मन कसरी भयो भन्दा स्वप्नवत भइरहेको छ। स्वप्नवत आएर अक्षर ब्रह्मको अहङ्कार स्वरूप अव्याकृत ब्रह्मले हामीले सजिलो भाषामा बुझ्नु पर्दा अब उहाँले एउटा सपना देख्नु भयो भनेर बुझे पनि भयो। त्यो मन स्वप्नवत भएर आयो। जब स्वप्नवत भएर जान्छ त्यो स्वप्नवतमा देखेका कुराहरू असत, जड अनि दुःखको छ, प्रतिबिम्बित भयो। ओरिजिनल होइन, अब छाया हो, फोटोकपी, को पनि कपी। ब्रह्मले परमधाममा त्यो आनन्दको विस्तार, सिद्धानन्दको विस्तार छ। अब यहाँ संसारमा आदिनारायण उत्पन्न हुनुभयो। उहाँ उत्पन्न भएपछि यो जुन संसारमा जुन मोहमा आदिनारायणको रूपमा त्यो मन प्रवेश भयो। कसको मन? अव्याकृत ब्रह्मको मन। अव्याकृत ब्रह्मको मन प्रवेश हुनु कि अव्याकृत ब्रह्म नै आफ्नो सच्चिदानन्द स्वरूपको त्यो मन छोडेर त्यहाँ धामको वृत्ति, त्यो वृत्तिले त्यहाँ धाम छोडेर अन्तर्गतको अव्याकृत धाम छोडेर असत जडको मोहसागरमा, त्यो मोहसागरमा घर बनाएको अनुभूति गरिनु भएको छ। यो कस्तो छ? यो मोहसागर असत्य छ, जड छ, चैतन्यता छैन, अनि आनन्द छैन, दुःख छ। असत, जड, दुःख। यो संसारमा अब यो म एक्लै छु, धेरै हौँ। परमात्मा परमधाममा पनि राज्यमाले म एक्लै कसरी भनेर धेरै बन्नुभयो, आनन्दको विस्तार बन्नुभयो। श्यामाजी, सखीहरू, खुब खुसाली, पशु पक्षी, उपवन, वन, धाम, तलाब आदि सबै विस्तार भए। यता पनि अब म एक्लै छु, धेरै हौँ भनेर सङ्कल्प गरिबक्सनु भयो नारायण भगवानले। एकोहम बुश्याम, तब धेरै हुनुभयो, धेरै, असङ्ख्य नारायण। यो इच्छा गर्दा गर्दै इच्छा शक्तिको उत्पन्न भएको छ। इच्छा उत्पन्न हुनुको अर्थ इच्छा शक्ति। अब एकोहम बहुश्यामको इच्छा गर्ने इच्छा शक्ति उत्पन्न भयो, धेरै हुनुभयो। इच्छा शक्तिद्वारा मोह तत्त्व बन्दै निरञ्जन निराकार मोह तत्त्व, अनि त्यसपछि मन रूपमा ज्योति स्वरूप हुँदै अनि यो संकर्षण स्वरूप तल गर्भोदक समुद्रमा शेषशाही नारायणको रूपमा प्रकट हुनुभयो। र शेषशाही नारायणको नामबाट कमलको फूल सुदूर माथि आएर फुल्न थाल्यो। त्यो फुलेको फुलमा सर्वप्रथम चतुर्भुज स्वरूप अनि चतुर्मस्तक स्वरूपको ब्रह्माजीको उत्पन्न भयो, ब्रह्मादेवको उत्पन्न भयो। ब्रह्माजीले पनि यस्तै ओहो
म त भएँ तर म कहाँबाट आएँ खोज्नु पर्यो मेरो मूल भनेर खोज्न थाल्नु। आसपास केही छैन, गर्भोदक समुद्र छ, त्योभन्दा अरू केही देखिएको छैन। कमलको फुल छ, आफू र कमलको फुल। ठिकै छ, यही कमलको फुलको डाँठ नली त्यो यस्तो भित्रबाट पाइप जस्तो हुन्छ भनिएको छ। त्यो भित्र पसेर अनि तल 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 जरो कहाँ छ, यसको फेद कहाँ छ, कतै न केही त आधार होला भनेर खोज्दै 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 आफू आफ्नो उत्पत्तिको कथा खोज्दै तल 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 जानुभयो। कहाँसम्म जानुभयो, जति तल जाने प्रयत्न गर्छ उति उति बाटो लम्बिँदै गयो। तर त्यो कमलको नालीको भेद धेरै टाढा रहेछ। ब्रह्माजीले विचार गर्नुभयो, होइन यो त मैले 7 दिन 7 रात हिँडेँ पनि कहिल्यै पनि यहाँ त्यस्तो फेदमा पुग्न सकेन, लामो रहेछ यो, पार नपाएर सक्नु रहेछ, फर्किनु पर्यो भनेर अनि विचार गर्नुभयो। फर्किनु भयो। फर्केर आउँदा पहिले आफू जहाँ उत्पन्न हुनुभएको थियो त्यहाँनिर फेरि दोस्रो एक पुरुषको उत्पत्ति भएर बस विराजमान भइरहनु भएको रहेछ। उहाँलाई देख्नुभयो। दुईजनामा संवाद हुन्छ, हजुरको थाहा छ, मलाई पनि थाहा छैन मको हो, म पहिले उत्पत्ति भएको यहाँ। दुवैजना संवाद भएको, एक प्रकारको विवाद भएको प्रसङ्गहरू पनि आउने गर्दछ पुराणहरूमा। विचार गर्नु ठिकै छ, हाम्रो उत्पत्ति कसैले गरेको होला, तेस्रो कोही व्यक्ति पक्कै कोही होला, हामी खोजौँ भनेर विचार गर्नुभयो। मैले तल पुगेर आइसकेँ, म त अब म माथि जान्छु, यदि तपाईँ पनि खोज्नुहोस् भनेर ब्रह्माजीले भन्नुभयो। दोस्रो पुरुषको रूपमा स्वयं भगवान विष्णु श्री हरि उत्पन्न हुनुभएको रहेछ, शङ्ख चक्र गदा पद्मधारी। अनि उहाँ तल जानुभयो, ब्रह्माजी फेरि माथि जानुभयो। दुवैजना अघिकै पारा, माथि जानेले पनि पहिले पार कहिले बाटो टुङ्गिएन। अगम जागम कहाए खोजी खोजी पछि हारे। हामीलाई उत्पत्ति गर्नेवाला त अगम्य रहेछ। ब्रह्माजीको समझ नै वेद हो नि, होइन? ब्रह्माजीले वेद यहाँ जगतमा प्रकट गर्नुभएको, वेदले पनि खोज्न गएको, मूर्तिवत भएर गएको कथा छ। यो दृष्टान्त हामीलाई बुझ्नको लागि। वेद मूर्तिवत भएर हामी जस्तै स्वरूप बनेर मानव बनेर अनि खोज्न जानुभयो भन्ने प्रसङ्ग आउँछ, त्यो हामीलाई बुझ्नको लागि। वेद भनेको ज्ञान हो, यो ज्ञानले खोजी गरे तर पार पाइएन। अनि छँदै छैन पनि होइन, छ तर बहुत मुस्किल छ भेट्नलाई। सङ्केत छन्, धेरै छन्, तर यस्तै छन् भनेर किटान गर्न सकिएन, किनकि पार पाइएन। माथि जानुहुने ब्रह्माजी पनि फर्किनु भयो, तलपट्टि जानुहुने श्रीहरि फर्केर पहिलोको स्थानमा आउँदा त्यहाँ तेस्रो व्यक्ति उत्पन्न भइसक्नु भएको छ, तेस्रो पुरुष जो चाहिँ शिवजी हुनुहुन्थ्यो। र अब तिनै पुरुषलाई आकाशवाणी हुन्छ, तप गर्नुहोस्, तप गर्नुहोस्, तपाईँहरू तप गर्नुहोस् भनेर। तप त गर्ने कसरी गर्ने, अनि के को गर्ने, कसको आधारले गर्ने, आधारले लिने। तब यस्तो शान्तपूर्वक सुनिएको त सोहम सोहमको शब्द श्रवणमा आयो। तल शेषाई भगवान नारायणले श्वास फेरेको हुनुपर्छ। शेष नागमाथि शय्या बनाएर बस्नुभएको नारायण भगवानले श्वास फेरेको आवाज आएछ। यसै सोहम सोहमलाई मन्त्र बनाएर उहाँहरूले तप गर्नुभयो। धेरै वर्ष तप गरे पश्चात फेरि आकाशवाणी प्रेम भयो, तपाईँहरूको तप पुरा भयो। तपाईँहरूले सृष्टि रचना पालन र त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर आज्ञा भयो। ब्रह्माजीले सृष्टि गर्ने जिम्मेवारी पाउनुभयो, उहाँले सृष्टि गर्न थाल्नुभयो। विष्णु भगवानजीले पालन गर्ने, शिवजीले त्यसलाई व्यवस्थापन, त्यसको सम्हार गर्ने, त्यसको सन्तुलन बनाउने कार्य गर्नुभयो। सृष्टिलाई सन्तुलन राख्नको लागि हामीले पनि खेती किसान आदि गर्दाखेरि कुनै फसल लगाउँदछौँ, बाली लगाउँदछौँ भने त्यो बालीलाई संरक्षण गर्नको लागि कति त्यसका वरपरका झारहरू उखाल्ने आले, यसलाई भनिन्छ सन्तुलन।
सृष्टि सन्तुलन गर्नको लागि शिवजी हुनुभयो। ब्रह्माजीले सर्वप्रथम अब सृष्टि गर्ने कार्य सुरु गर्नुभयो। उहाँको सृष्टिको कथा धेरै लामो छ, धेरै एक्सपेरिमेन्ट गर्नुभएको छ। त्यसमा पनि संक्षिप्तमा सबैभन्दा पहिले मानसिक पुत्रहरूको उत्पन्न गर्नुभयो। मानसिक पुत्र सनकादिकहरू उत्पन्न भए। सनकादिकहरू उत्पन्न हुने बित्तिकै सृष्टि गर भनेर पिताजीको आज्ञा। तर उहाँहरू के भन्नुभयो, हामी त साधु भनेर हामी त ब्रह्मचारी नै रहन्छौँ। अनि परमात्माको भजन गुराउनु बात राख्छौँ, पिताजी हामीलाई यो मायावी संसारमा यो प्रजापालक नबनाइ बक्स्यो, प्रजापति नबनाइ बक्स्यो, हामी सन्यस्त हुन्छौँ, ब्रह्मचारी नै रहन्छौँ भनेर तत्पश्चात अन्य ऋषिहरू पनि उत्पन्न गर्नुभयो। भृगु, मरीचि, नारदजी आदि आदि 12 जना नामहरू छ। पुलस्या सब साधु भए, सबै सन्तहरू ब्रह्मचारीमा लागे। त्यो मानसिक सृष्टिद्वारा उत्पन्न गरेका पुत्रहरू ब्रह्मचारी व्रत धारण गरेर ब्रह्मचारी आश्रमलाई नै आजीवन व्रत बनाएर बस्ने निर्णय गरेर गए। अब सृष्टिको कर्म कसरी गर्ने, सृष्टि कसरी अगाडि बढाउने, यो ब्रह्माजीले समस्या। तब उहाँले दोस्रो प्रकारको यो मानसिक मनद्वारा सृष्टि गरेर होइन, अब चाहिँ उहाँले विचार गर्नुभयो र आफ्ना दुवै हातहरूद्वारा मनु र शत्रुपा उत्पन्न गर्नुभयो। दायाँ हातबाट बायाँ हातबाट शत्रुपा अनि दायाँ हातबाट मनु महाराजको उत्पत्ति गर्नुभयो। दुवैजनाको प्रणय बन्धनमा बनाइदिनु भयो र अब तिमीहरूले संसारको मैथुन सृष्टिद्वारा संसार उत्पत्ति गराउनु, प्रजा उत्पत्ति गराउनु भनेर आज्ञा गरी बक्सनु भयो। तब हामी सारा जगतका जति पनि मानवहरू छौँ ती सबै मनु र शत्रुपाका सन्तान मानव हौँ। मनुका पुत्रहरू भएको कारणले, पुत्र पुत्रीहरू भएको कारणले हामी चाहिँ मानव कहलाउँदछौँ। यही कथालाई पश्चिमी शास्त्रमा कतैभरुमा पनि, बाइबलमा, कुरानमा आदम र हावा भनेर भनिएको छ। आदम र हावाद्वारा जगतमा भएका मानवको सृष्टि भयो भनेछ। आदमका पुत्रहरू भएको कारणले आदमी भनेर भनिएको छ। अलग कथा छ, अलग कथा छ। तर यो यदि तुलना गर्ने हो भने उस्तै भाषा फरक छ, शैली वर्णन गर्ने फरक छ। वैष्णव कालियो गुनाह गरे, आदमले अपराध गरे। कस्तो अपराध गरे भन्दा त्यो अखण्ड विश्वमा अनाज खानु हुन थियो, अन्न खानु हुन थियो। अन्न खाएपछि त विकारहरू हुन्छ, त अन्न खाइदिए भनेर भन्नुहुन्छ। कसले अन्न खायो? आदम घरमा नभएको बेलामा इब्लिस हावालाई, आदमकी पत्नी हावालाई अनाज, लड्डु, गहुँको लड्डु खाइदिए। उनले खाइन्। खाए पश्चात उनलाई त्यो अब उनी त त्यो वैष्णवबाट, त्यो दिव्य लोकबाट निष्कासित हुने अवस्था आयो। जब पति आए आदम आएर बुझे पश्चात तिमीले यहाँबाट यो खायौ, नखाने कुरा खायौ, अब तिमीले यहाँबाट छोड्नुपर्छ। जब तिमीले छोड्नुपर्छ भने म यहाँ बसेर के गर्नु, म पनि खाइदिन्छु। अनि दुवैजना छोडेर संसार, दुवैजनाले खाए, विकार हुन्छ। खाए पश्चात त्यसकारण संसारमा आउनु पर्यो। संसारमा आए र उनीहरूका सन्तानहरू नै मानवहरू हुन् या आदमहरू हुन् भनेर पश्चिमको पनि यी शास्त्रमा वर्णन गरिएको पाइन्छ। तर हाम्रो शास्त्रमा जुन वर्णन गरेको छ यो त विस्तृत छ, प्रामाणिक छ। त यसरी सृष्टि भए पश्चात धेरै अब देवताहरू पनि उत्पन्न हुन थाले। कश्यप अनि दिति अदिति द्वारा देवता अनि दानवहरू उत्पन्न भए। धेरै प्रजाहरूको उत्पत्ति भए पश्चात सबैले आफ्नो आफ्नो लोक दिनुपर्ने भयो। अनि लोकको कल्पनाहरू गर्न छुट्याउन थालियो। दानवहरूलाई यताका 7 पातालहरू दिन निश्चित गर्नुभयो। अनि 7 पातालमा त्यसलाई विभाजन गरिदिनु भयो। मृत्युलोकभन्दा तल अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल। यहाँ दानव र नागिनहरूलाई भाग लगाइदिनु भयो।
अनि मृत्युलोकलाई मानव सहित 84 लाख योनिलाई मृत्युलोक दिनुभयो यहाँ बस भनेर। यो मृत्युलोकमा नित्य प्रलय हुने गर्दछ, जन्मिनु मर्नु हैन, वृद्ध हुनु, यो सबै क्षण पल पल परिवर्तन हुनु, यो नित्य प्रलय हुने ठाउँ यो मृत्युलोक मानव सहित 84 लाख योनिको लागि। यो भन्दा माथिको पितृलोकमा पितृहरूको लागि निश्चित गरियो। मानवहरू जब यो देहावसान हुन्छ प्रेत बन्दछन्, प्रेतलाई फेरि पितृमा परिणत विधिद्वारा पितृमा परिणत गराएर अनि त्यहाँ पितृलोकमा स्थापित गर्ने विधान पनि बनाइएको छ। हो त्यो पितृहरूको लागि पितृलोक बनाइयो। तत्पश्चात देवताहरूको लागि स्वर्गलोक अनि धर्मराज जो पाप र पुण्यको न्याय गरी बक्सन्छ उहाँ यमराज धर्मराज उहाँको बस्ने स्थान राजधानी महरलोक दियो। तत्पश्चात महरलोक पश्चात जनलोक तपलोक। जनलोकमा ब्रह्माजीका मानसिक पुत्रहरूको लागि स्थान दिइयो। तत्पश्चात तपस्वीहरूको लागि धेरै धेरै तपस्या गरेर परमात्माको भक्तिमा लीन हुने तपस्वीहरू योगीहरूको लागि तपलोक बनाइयो। ब्रह्मा विष्णु अनि महेश तीनै देवका 3 पुरी 3 धामहरू बने। ब्रह्माजीको ब्रह्मपुरी धाम, शिवजीको कैलाशपुरी धाम र भगवान विष्णुको वैकुण्ठ धाम वैकुण्ठपुरी, यो तीनै सतलोक अन्तर्गत पर्दछन्। यी सतलोक ब्रह्माण्डलाई 14 लोक ब्रह्माण्डलाई अष्टावरणले घेरिएको छ। पृथ्वी तत्त्वको आवरण, जल तत्त्वको आवरण, अग्नि तत्त्वको आवरण, आकाश तत्त्वको आवरण, वायु तत्त्वको आवरण, आकाश तत्त्वको आवरण अनि मन बुद्धि र अहंकारको गरेर 8वटा आवरण। योभन्दा माथि गायत्री शक्ति ज्ञान शक्ति गायत्रीको धाम छ अष्टावरण पछि। त्यसपश्चात मोहतत्व ज्योति स्वरूपको, त्यसपश्चात मोहतत्वको, त्यसपश्चात 7 शून्य इच्छा शक्तिको अनि आदि नारायणको धाम जहाँ हिरण्यगर्भ अण्ड तैरेर फुटेर आदि नारायण उत्पन्न हुनुभएको थियो। जसरी यो त एकजना आदि नारायण एको हम बहुशः भने उहाँले संकल्प गर्नुभएको थियो नि, एकजना निस्किनु भएको हो। एकजना अन्तर्गत यो ब्रह्माण्ड हो भने असंख्य आदि नारायणहरू उत्पन्न बन्नु भएको छ। त यस्तै ब्रह्माण्ड असंख्य पनि छन्। कृष्ण कन्हैयालाल की असंख्य छन्। जति आदि नारायण हुनुहुन्छ त्यति नै यस्ता ब्रह्माण्डहरू छन्। करोडौं ब्रह्माण्डहरू, कोट ब्रह्माण्डमा ब्रह्माण्ड छिनमें देखि पल में उडावे। त यसरी अक्षर ब्रह्मद्वारा यस्ता ब्रह्माण्ड बनेर यसरी अक्षर ब्रह्मले पहिले त स्वप्न जागृत अवस्था बनाउँदा यो स्वप्नको बनाइ बक्सक्नु भएको छ र यो ब्रह्माण्डमा अब सृष्टिको कार्य अगाडि बढ्दै गयो। मृत्युलोकमा जे छन् ती सबै यावत बने र सर्वप्रथम समयको परिधि चन्द्र सूर्य सबै बने र अनि सूर्यको अन्तर्गतमा कालको समयको हिसाब हुन थाल्यो। सबभन्दा कालको निमेषबाट सुरु भयो, निमेषबाट पल हुन थाल्यो, पलबाट घडी, घडीबाट प्रहर, प्रहरबाट दिन, दिनबाट दिन रात, रात पछि अनि अयन, अयन पछि मास, महिना, महिना पछि वर्ष, वर्ष पछि धेरै भएपछि युग अनि युगहरू यस्तै समयको कालगतिको हिसाब लेखाजोखा मापन हुन थाल्यो। सर्वप्रथम पहिलो युग सत्य युग, राजा कृत नाम गरेका राजा भएको कारणले कृत युग बने भनेर भनियो। सत्य पछि द्वापर युग आउँछ। सत्य भनेको प्रथम युग हो, द्वापर दोस्रो युग हो। द्वापर युग अनि त्रेता भनेको तेस्रो युग हो, त्रेता युग र अनि कली चतुर्थ युग हो, चौथो युग। त यसरी सत्य द्वापर त्रेता कली यो 27 चोटि बितिसकेको छ। आजको अब परमधामबाट सखीहरू जगतमा खेल हेर्न इच्छा गर्दा गरेर आउँदा हेर्नु त भर्खर परमधाममा त भर्खर अब मूल मिला बसेर तुरन्त भनेर पठाइबसेको अक्षर ब्रह्मले बनाउन भनेर तुरन्त बनाइबसेको हो। उहाँ त भर्खर मात्र बनेको, तर यहाँ यति युग व्यतीत भइसक्यो बनेर। यो संसारको घडीको सुई कस्तै चल्दछ। संसारको समय भनेको चाहिँ घडीको त्यो सेकेन्डमा चल्ने सुई जस्तो पटपट छिटो चल्छ। अनि ब्रह्माजीको सुई भनेको त मिनटको सुई जस्तो बिस्तारै चल्छ।
त्यो मिनेटको सुई एक चक्कर लाउँदा बल्ल त्यो सेकेन्डको सुई एक चक्कर लाउँदाखेरि मिनेटको सुई चाहिँ भर्खर एक स्टेप मात्र सर्छ नि। अनि अक्षर ब्रह्मको समयको चक्रको चाहिँ झन् हैन परमधामको समय चक्र चाहिँ त्यो घण्टाको सुई जस्तो हुन्छ। त्यो त हल्लिएको पनि देखिँदैन। पुरै मिनेटको सुई एक चक्कर लाउँदा 60 चोटि त्यो लगाइसकेको हुन्छ त्यो सेकेन्डको सुईले हैन एकबाट त्यहाँ जाँदाखेरि। अनि एक लाउँदा कति घुमिसकेको हुन्छ। त्यो त भर्खरै अलिकति मात्र सरेको हुन्छ। यस्तै समयको चक्र छ। परमधामको 1 सेकेन्ड पनि भएको छैन। अहिलेको भर्खरै खेल हेर्न बसेका छौँ, तर यहाँ जगतमा चाहिँ कति भइसक्यो? 27 चोटि 4 युग व्यतीत भइसकेछ। 28 पनि आयो। 28औं सत्ययुग त्यो पनि व्यतीत भयो। 28औं द्वापर युग आउनु थियो। कृष्ण कन्हैयालाल के तर आयो। किन आएन? किनभने त्रेता युग आयो, द्वापर आयो। आउनु पनि दोस्रो थियो। किन आएन दोस्रो? त्यसको प्रसङ्गमा हाम्रो यो सारा संसारमा सोध्नुहोस्। यो धेरै विद्वानहरूलाई पनि हजुरहरूले सोध्न सक्नुहुनेछ। किन भनेर धेरैको आफ्नो लोजिक होला, केही न केही होला। तर जसरी हाम्रो वितक साहबमा यसको वर्णन गरिएको छ नि, सतयुग के बीज भी तीन बीज रहे विस्तार। यो सतयुगको बीजभूतको रूपमा युगहरूको परिभाषित हाम्रो व्याख्याकारहरूले गर्नुभएको छ, त्यो अन्य कतै पाइँदैन। द्वापर युग आउनु पर्छ। त्रेता किन आयो? किनकि रावणको जन्म सत्य युगमै भएको रहेछ। जहिलेदेखि रावण जन्मे तहिलेदेखि नै उसले हाहाकार हाहाकार हाहाकार, अहिले सत्ययुगको अन्तिम भएको अवस्थामा नै उसले हाहाकार गर्न थालिसकेको रहेछ। सत्ययुगको अन्त हुनको लागि अझै 10 वर्ष बाँकी नै रहेछ। 10 वर्ष त उसले यस्तो हाहाकार रावणद्वारा यति त्राहिमाम सत्य युगका वासीहरू त्राहिमाम भए। परमात्मा भगवानले गएर भिन्ती यो रावणको अत्याचारबाट मुक्ति दिलाउनु कहिले गएर दिइबक्सेने? विष्णु भगवानको गएर प्रार्थना गर्न थाले, मोक्ष गर्न थाले। मोक्ष माग्न थाले, कहिले मुक्ति दिने हामीलाई भनेर। तर भगवानले भन्नुहुन्छ, हे ऋषिहरू, हे महर्षिहरू, मलाई पनि थाहा छ रावण खुब अत्याचारी भइरहेको छ। ऋषिहरूसँग कर लिइरहेको छ, जबरजस्ती एक यादी गर्नलाई बन्द गराइरहेको छ। तर अहिले केही उसको समय आएकै छैन। त कहिले हजुर प्रभु? त उसको मृत्यु त त्रेता युगमा, अहिले त सत्ययुगै सकिएको छैन, 10 वर्ष सत्ययुगको बाँकी छ। त्रेता युग आउनेछ। त्रेता युगमा मेरो श्री रामको रूपमा म जानेछु। अनि मेरो हातबाट, श्री राम अवतारको हातबाट अनि रावणको अन्त्य हुनेछ। उसले सीता हरण गर्नेछ। त्यही न्युमा मैले उसको अन्त्य गर्नेछु। यो यति समय पर्खिनुपर्छ भन्नुभयो भगवान। तब त ऋषि महर्षि सारा अरू देवी देवता दण्डक प्रणाम गरेर भगवान श्री हरि मनाउन थाले। प्रभु अझै 10 वर्ष सत्ययुगको बाँकी छ। फेरि द्वापर युग पुरै बाँकी छ। अनि त्रेता युग आउने। अनि त्रेता युगमा राम अवतार भए पश्चात, श्री राम अवतार भए पश्चात अनि बल्ल रावणको अन्त्य हुने। तबसम्म त सृष्टिमा कतै धर्म रहँदैन, सृष्टिमा कतै दया रहँदैन, सृष्टिमा कतै करुणा रहँदैन। यहाँ त हत्या, हिंसा, अत्याचार, व्यभिचार, दुराचार मात्र फैलिनेछ, भ्रष्टाचार। कतै सहिष्णुता हुने छैन। तब सृष्टि पृथ्वी माताले कसरी यो सहन सक्छिन्? कसरी यो सृष्टि चल्छ? हे भगवान कृपा गर्नुहोस्। कसरी हुन्छ? हजुर त परमात्मा भगवान भइबस्नुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम। यदि परमात्मा भगवान गर्न सक्ने जे पनि गर्ने गराउने नै यति सामर्थ्य जोमा छ, त्यही त भगवान हो, त्यही त ईश्वर हो। हजुर त ईश्वर हो, परमात्मा हो, भगवान हो। हजुरले चाहनु भने जे पनि गरिबस्नुहुन्छ।
गर्नुहोस् प्रभु, नत्र हामी अब यहाँबाट जाँदैनौँ भनेर सारा देवी देवता सहित ऋषि महर्षि सबैले यस्तो प्रार्थना गरे पश्चात भगवानले उहाँहरूको प्रार्थना स्वीकार गर्नुभयो र अनि तुरन्त ब्रह्माजी आदि सबैसँग सल्लाह गरेर कसरी गर्ने त्रेता युगमा उसको मृत्यु हुनेवाला छ, उसलाई भन्छ। तब सृष्टिकर्ता आदिहरू सबैले सल्लाह गर्नुभयो र उहाँले एउटा समयको हल निकाल्नुभयो सृष्टि चलाउनलाई, हैन? जसरी देश सार्वभौमताको रक्षा गर्नको लागि अनेक कूटनीतिज्ञ र अनेक प्रकारको विचार विमर्श सरसल्लाह गरेर निर्णय त्यस्ता गर्नुपर्ने हुन्छ जसले चाहिँ आफ्नो सृष्टि रक्षा गर्नको लागि, आफ्नो देश रक्षा गर्नको लागि। त भगवानले पनि त्यही गर्नुभयो। ठिकै छ, यो सत्ययुगको अझै 10 वर्ष, सत्ययुगको 10 वर्षलाई बिचैमा 10 वर्षलाई यही बाँकी रहेकोलाई छोडिदिउँ, अहिले यहीँनिर यसलाई टुक्राइदिउँ। फिल्मको रिल चलिरहेको हुन्छ नि, पहिले त फिल्म हलमा यस्तो रिल राखेर अनि रिललाई यसरी हल्लाउँदै फिल्म चलाइन्छ। त्यो सत्ययुग चलिरहेको बेलामा अझ सत्ययुग सकिनलाई 10 वर्षको रिल बाँकी हुँदै यहीँनिर सट्टै यहाँनिर सुधार दिउँ भने हामी चाहिँ सुधार काट्नु भन्नाले भन्दैनौँ, सुधार्नै भन्छौँ। कृष्ण कन्हैयाले कि कहिलेकाहीँ सुधार्ने भन्दा भन्दै बाटो पनि सुधार्न थाल्छौँ हामी। त्यो सत्ययुगको रिल अब 10 वर्ष सकिन बाँकी रहँदै त्यसलाई बिचैबाट सुधार्यो, यानि कि त्यो 10 वर्ष त रह्यो सत्यको। अनि उता त्रेतायुग अब द्वापर सिंहै छ, के गर्ने त द्वापरलाई पनि दुईतिरबाट सट्ट निकालियो, द्वापर सिंहै निकालियो, द्वापरको भागलाई पनि सिंहै निकाल्यो। त्यो यदि जसले चलचित्र एडिटिङ गर्छ उसलाई बडा यो भाषा सजिलै उसले बुझ्दछ, यति कुन सिनलाई काट्ने, कहाँबाट कहाँ जोड्ने, टक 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 टक। अहिले त मोबाइलमा पनि सबैले भिडियोलाई एडिटिङ गरेको हुन्छ, बुझ्नुहुन्छ कहाँनिरको निकाल्ने कहाँनिर जोड्ने भनेर। त सत्ययुगलाई पनि सिंहै सत्ययुगको 10 वर्षलाई काटेर निकालियो, त्यो 10 वर्षको टुक्रा एकतिर साइड लगाइयो। अनि अर्को द्वापर युगलाई पनि सिंहै दुईतिर काटेर सिंहै द्वापर युगलाई पछाडि हटाएर अनि त्रेता छ नि, त्यो त्रेतालाई चाहिँ सत्यको पछाडि ठ्याक्कै अब सकिँदै गरेको सत्यको पछाडि लगाइयो, जोडिदियो। अब रिल त चलिरहेको हुन्छ, चलिरह्यो। सत्य सक्यो, सत्यपछि त्रेता आयो, हैन? अनि यो द्वापर कहाँ हाल्ने, त्रेता पछाडि हाल्ने, त्रेता सक्ने बित्तिकै द्वापर हालियो। अनि द्वापर हालियो, द्वापर हालेपछि अब यो द्वापर पछि कली टाँसेको छँदैछ, के गर्ने, यो 10 वर्ष सत्यकोलाई कहाँ राख्ने भनेर त्यहाँनिर चाहिँ समस्या बुझ्नुभयो। सत्य त सत्ययुग हो, कहाँ राख्ने त भन्दा सल्लाह गर्नुभयो। यो सत्ययुग चाहिँ कलीमा त घोर पापै पाप हुन्छ, जताततै पापै पाप, दुराचार, अत्याचार, भ्रष्टाचार, यो विचार सबै कुरो हुन्छ। त्यो कलीमा त्यो कलीको प्रकोपले पृथ्वी पनि सहन सक्दिनन्, त्यसैले यो 10 वर्ष चाहिँ त्यो कलीमा राखिदिउँ, कलीको बीचतिर मिसाइदिउँ, कलीमा छोडिदिउँ। त्यो 10 वर्ष सत्यको प्रभावलाई सत्यको मञ्चमा 10 वर्षीय जो सत्यको आएको छ त्यस मञ्चमा बसेर कसैले सत्य धर्मको प्रचार गर्नेछ, सत्यको प्रतिपादित गर्नेछ, सहिष्णुताको पाठ पढाउनेछ, विश्व बन्धुत्वको उसले सन्देश दिनेछ, धर्मको कार्य गर्नेछ, सत्यको प्रचार गर्नेछन्। यो 10 वर्ष चाहिँ कलियुगमा राखौँ भनेर राखियो। बोलो श्री कृष्ण कन्हैया लाल की। सतयुग के बीच भीत इन बीच रहे विस्तार, त्यही भएर भनिएको होला यहाँ वितकमा, इन बीच भनेको सद्गुरुको हृदयमा चाहिँ सत्ययुगको बीजभूत छ अरे, त्यही 10 वर्ष। अनि उहाँले यो सत्यको प्रचार गर्नुभयो, सत्य ज्ञानको प्रचार गर्नुभयो। यतै दिन त्रिलोकमे होते बुद्ध सुपन, सो बुद्धजी बुद्ध जाग्रतले प्रकटे पुरी नहुँदैन। त्यो बुद्धजी सद्गुरु निजानन्द स्वामी बुद्ध रूपमा प्रकट हुनुभयो, जागृत बुद्धको रूपमा, जागृत बुद्धि लिएर। नत्र स्वप्नको त थियो नि, कलिमा सबै खानु जन्मिया छ, ठुलो भएको छ, खाएको छ, पिएको छ, अनि फेरि बुढो भएको छ, मर्या छ, यति त हो। हाम्रो ल भनौँ न, हामी पनि के गर्दैछौँ, खानको लागि गरेका छौँ,
भोग्नको लागि गरेका छौँ। रात दिन बिहानदेखि बेलुकासम्म दौडेका छौँ, आएको छ गएको छ गएको छ आएको छ, अनि अन्तमा बुढो भएछ मरेछ सक्यो। यति त हो, यही मात्रै गरिरहे यसलाई भनिन्छ स्वप्नको बुद्धि। स्वप्नको सृष्टिमा स्वप्नवत् भएर स्वप्नकै सृष्टि स्वप्नवत् त्यसैमा रमाइरहनु, यही योभन्दा अर्को केही गर्न सकेको छैन। यही गरिरहेका थिए, तर सद्गुरु धनी देवचन्द्रजी महाराज आउनुभयो अनि मात्र बुद्धि जागृत भयो। होइन, योभन्दा पनि माथिको सोच्नु पर्ने रहेछ। अर्को कुरा पनि, यो युगको कुरा गर्दा म एउटा कुरा अर्को पनि थप्न चाहन्छु, जो कि मेरो प्रातः स्मरणीय गुरुजी परमहंस लक्ष्मीदासजी बाबाजी लक्ष्मीदासजीले भन्ने गर्नुहुन्थ्यो, हेर सत्य युगमा स्वर्गभन्दा माथिको ज्ञान कसैलाई थिएन भन्ने गर्नुहुन्थ्यो। सत्य युग त्रेतामा जान्न थाले, साकेत धाम पनि छ भनेर जान्न थाले भनेर भन्नुभयो। किनकि त्यहाँ त्रेतामा राम अवतार भएर आउनुभयो भगवान विष्णु। त्यस कारणले वैकुण्ठ साकेत अमरलोकको कुराहरू गर्नुभयो। अनि द्वापरमा जब विकास हेर्नु समाजको विकास, द्वापरमा आएर गोलोक धाम पनि छ भन्ने ज्ञान भयो। किनकि कृष्ण अवतार भयो। गोलोक धामबाट कंसको उद्धार गर्नको लागि जुन गोलकाधीश भगवान आउनु भएको छ, तब जगतमा थाहा भयो, खोज्नेलाई जसलाई नखोज्ने त केही छैन, सबै समय बराबर छ। गोलोक धाम पनि छ भनेर थाहा भयो। त बुद्ध अवतारको रूपमा यानी कि निजानन्द स्वामीको रूपमा यहाँ जगतमा जब कलियुगमा प्रकट हुनुभयो सद्गुरु धनी देवचन्द्रजी महाराज, वहाँ प्रकट भए पश्चात बल्ल थाहा भयो अक्षरातीत परात्पर पूर्ण परमात्माको परम धाम पनि छ। कसले थाहा पाउनुभयो, कसले बताउनु भयो उहाँलाई? स्वयं। त्यसकारण यो वितकको गहिराई कति गहिराई छ, यसलाई कसरी बुझ्ने भन्ने कुरा, यो वितक सागर, एक लोटा जल होइन, सागर। यसलाई बुझ्न बहुत कठिन छ। जति डुबे पनि यसको पार पाउन सकिँदैन। म वितकको ज्ञाता जान्ने भनेर मैले पुरै यसको सबै मैले घमण्ड गर्दा पनि यहाँ कति छ रहस्यहरू, यो समझदेखि धेरै गहिरो छ, निस्किन गाह्रो छ। यहाँ पसिँदै गएपछि त्यति गहिरो यसमा छ। तब यहाँ जगतमा अक्षरातीत पनि हुनुहुँदो रहेछ। जबकि द्वापर युगमै गीतामा श्री कृष्णजीले भन्नुभएको तद्धाम परम मम भनेर, त्यो परम धाम चाहिँ कहाँ त, जो गएपछि फर्केर आउनै नपर्ने भने त्यो धाम चाहिँ कहाँ हो त भनेर कुरा त्यति बेला भनिदिनु त भयो, तर वास्तवमा बताउन चाहिँ त्यहाँनिर छ भनेर बताउन चाहिँ कलियुगमा आउनुभयो। कृष्ण कन्हैयालाल की। यस्ता कुराहरू अन्त सुन्न पाइँदैन, श्रीमद् वितक कथामा चर्चामा सुन्न पाइन्छ। यसरी द्वापर युग आयो, त्रेता युग बितेपछि द्वापर आयो। 28औं पालामा चाहिँ यस्तो भयो, नत्र त के भएको थियो, के हुन्थ्यो? सत्य द्वापर त्रेता कलि हुनु पर्थ्यो। 27औंमा यस्तै भएको हो, तर 28औं पालामा चाहिँ सत्य त्रेता द्वापर कलि भयो। त्यो 10 वर्ष सत्यको कुरा कहाँ राख्यो? कलियुगमा। त्यही 10 वर्षमा यो जागने लीला भइरहेछ है, बुझ्नु होला। त्यही 10 वर्षको आधार, जहाँ जहाँ वितक कथा भइरहेको छ अहिले, जहाँ जहाँ वितक सुनेर हृदय पवित्र भइरहेको छ, सत्यताको बोध भइरहेको छ, त्यो सत्य युगको अंश आएको छ। म सत्य युगमा छु भनेर बुझ्नु। जुन दिन हामी कथाबाट, चर्चाबाट, वाणीबाट, वितकबाट अलग हुन्छौँ अनि हामी कलिमा गएका छौँ भनेर बुझ्नु। जहाँ जहाँ सत्सङ्ग हुन्छ, गुरु
जनको सत्सङ्गको लाभ लिइन्छ, उहाँको सान्निध्यता आउँछ। सुन्दर साथहरू जमघट हुँदा पनि सत्सङ्गीय प्रसङ्ग कुराहरू हुने गर्दछन् भने त्यहाँ सत्ययुग चलेको छ। 10 वर्ष त्यो सत्ययुग यही हो भनेर। त यसरी द्वापर युग आयो। द्वापर युगमा कंस अवतार भएर हाहाकार गरेको छ। त यो कंसको हाहाकारले धेरै नै त्रसित भएर लोकका जति पनि प्राणीहरू छन् सबै त्राहिमाम भएको अवस्थामा पृथ्वी माता पनि सहन नसकेर गाउ रूप धारण गरेर अब ब्रह्माजीका प्रार्थना गर्न लागिन्। हे ब्रह्माजी, यस्तै हो भने म सहन नसक्ने भए यति अत्याचार कसरी हुन्छ? कंसको अत्याचारबाट मोक्ष दिलाइदिनु पर्यो भनेर बिन्ती गर्दा पृथ्वी माताको बिन्ती सुनेर ब्रह्माजीले भन्नुहुन्छ, हे पृथ्वी, मेरो बसको कुरा छैन, के गर्ने? म असमर्थ छु कंसको उद्धार गर्नको लागि। मैले सृष्टि त गरेँ, कति वरदानहरू पनि दिएको छु, तर उसको उद्धार गर्न मैले सक्दिनँ। त्यसो भए कसले जाउँ श्रीहरिकोमा केही उपाय आउला भनेर अनि पृथ्वी साथमा लिएर गौरूप धारण गरेकी स्त्रीलाई साथमा लिएर ब्रह्माजी श्री हरि कहाँ जानुभयो। श्री हरिले पनि यस्तै असमर्थता देखाउनु भयो। अन्य राक्षसहरू त मैले उद्धार गर्छु, दन्तवक्र, शिशुपाल, जरासन्ध, चाणक्य, मुष्टिक आदिहरूलाई त ठिकै छ, तर कंसको उद्धार मबाट हुँदैन, कंसको अन्त्य मबाट हुँदैन। कोबाट हुन्छ? कसरी? किन हुँदैन भन्ने प्रश्न आयो नि। यो त शिवजीले बताउन सक्नुहुन्छ। भगवान शंकर कहाँ जानुभयो? नै जाना ब्रह्माजी, विष्णुजी, पृथ्वी। अनि शंकरजीलाई प्रार्थना गर्नुभयो। भोलेनाथ शंकर बाबाले जब आफ्नो ध्यानबाट बुझिनु भयो, बुझेर अनि सबै कारणहरू सोध्नुभयो, जाने पश्चात उहाँले भन्नुभयो, कंसको उद्धार त मबाट पनि हुँदैन, तर मलाई थाहा छ उहाँ कसको हातद्वारा उद्धार हुन्छ भनेर। बताइदिनुहोस् न त। अनि उहाँले बताउनु भयो कि गोलोकीनाथ भगवान हुनुहुन्छ, जसलाई हामी श्री कृष्ण भनेर पनि चिन्ने गर्दछौँ। उहाँले कृष्ण नामको शोभा पाउनु भएको छ। उहाँको हातद्वारा नै कंसको उद्धार हुन्छ, नत्र हुँदैन। किन प्रभु? कंस त्यस्तो शक्तिशाली गोलोकीनाथ भगवान गर्ने हो। कंस पनि गोलोक धामकै भएको कारणले गोलोकीनाथले पनि कंसलाई उद्धार गर्नलाई म आउने छु भनेर वचन दिइबक्सनु भएको छ। त्यही भएर उहाँ नै आउनुपर्छ भनेर। त्यसो भए गोलोकीनाथ भगवानलाई प्रार्थना गरेर जाउँ। पृथ्वी मातालाई त्यही सान्त्वना दिएर राखेर 3 देव मिलेर माथि माथि जानुभयो। हेर्नुहोस् है, अब सप्तलोकबाट माथि अष्टावरणलाई चिर्दै पार गर्दै, गायत्री शक्तिलाई पार गर्दै गर्दै गर्दै, महतत्वलाई पार गर्दै, अनि आदि नारायणको 4 ब्रह्माण्डलाई पार गर्दै बृहत भूमिमा प्रवेश गर्दाखेरि त्यहाँ रोदिनी शक्तिमा रोग भयो। पासपोर्ट दिनुहोस् भनेर। पासपोर्ट मतलब परिचय, कुन देशबाट आएको, कुन देशको नागरिक हो, के नाम हो, परिचय चाहिन्छ नि। हाम्रो पनि अर्को देशमा जानु त्यसै दिन्छ त, दिन्छ। एकजना इन्डिया जान पाइन्छ, अनि इन्डियाबाट भारतबाट नेपाल जान पाइन्छ, यति मात्रै। अन्य देशमा जाँदा पास चाहिन्छ, पासपोर्ट चाहिन्छ। नत्र जान दिँदैन। त्यस्तै गरी त्यहाँ पनि त्रिदेवलाई रोग भएछ। कहाँबाट आउनु भएको, हजुरको परिचय दिनुहोस् भनेर सोधिनु भयो। त उहाँले भन्नुभयो, हामी ब्रह्मा विष्णु महेश हौँ, भगवानलाई भेट, गोलोकीनाथ भगवानलाई भेट्न आएको। ब्रह्मा विष्णु महेश त्रिदेव, अनन्त कोटि ब्रह्माण्डहरू छन्। अनन्त कोटि ब्रह्माण्डका अधिनायक अनन्त कोटि नारायण बन्नु भएको छ। अनि अनन्त कोटि आदि नारायण बनेर सृष्टि गर्नुभएको ब्रह्माण्डमा अनेक अनन्त जति ब्रह्माण्ड त्यति नै त्रिदेव ब्रह्मा विष्णु महेश छन्। हजुर कुन चाहिँ ब्रह्माण्डको ब्रह्मा विष्णु महेश हो बताइदिनुहोस्, परिचय दिनुहोस् भनेर सोधे।
अब उनीहरूले के बताउने यहाँ त्रिदेवहरू मिलेर सोच्न थाल्नुभयो अनि भन्नुभयो जहाँ भगवानको 24 अवतार हुने गर्दछ हामी त्यहीका प्रत्येक ब्रह्माण्डमा भगवानको 24 अवतार हुनेछन्। पछि अन्तमा जहाँ गोलोक धामका श्रीधाममा नाम गरेका द्वारपाल जो सखी थिइन् ती गएर कंस रूप बनेको छ त्यही ब्रह्माण्डको भने पश्चात अनि ए भनेर अनि जान दिएको प्रसङ्ग हामीले सुन्न देख्न पढ्न पाउँछौँ। र माथि गए नित्य गोलोक धाममा पुगेर भगवान गोलोकीनाथ भगवानलाई गोपाललाई भेटेर प्रार्थना गर्न थाले, प्रभु आइदिनु पर्यो। तब भगवानले भन्नुभयो अवश्य मेरो आउने बेला भइसकेको छ, म मात्र होइन मेरी यहाँ सहित सम्पूर्ण यहाँका पदार्थहरू सम्पूर्ण अवतरित हुनेछन्, हजुरहरू गएर तयारी गर्दै गर्नु भनेर आज्ञा गरी बक्सनुभयो। र साथमा यो पनि भन्नुभयो मेरो पनि इष्ट जो हुनुहुन्छ अक्षरातीत परात्पर पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण उहाँ पनि आउनुहुनेछ भनेर भने पश्चात अनि त्रिदेव आएर जगतमा आएर तयारी गर्न थाल्नुभयो। ब्रज भूमि त बनेको छँदैछ, सृष्टि हुँदैखेरि त्यो ब्रज भूमिमा समस्त देवी देवताहरू गोपीको रूपमा पहिलेका ऋषि महर्षि जति पनि थिए राम अवतार हुँदा रामको सुन्दर लावण्यलाई देखेर हैन कतिजना ती जनकपुरवासी कन्याहरूले रामलाई पति बनाउन पाऊँ भनेर प्रार्थना पनि गरेका थिए, उनीहरूले व्रत पनि बसेका थिए। तर त्यति बेला राम म एक पत्नी व्रत लिएको छु, तपाईहरुको यो इच्छालाई पूरा गर्नको लागि कृष्ण अवतारको रूपमा त्यति बेला यो पूरा हुनेछ भनेर भनेको थियो। ती जति ती जनक मिथिला कन्याहरू पनि यहाँ गोपीका रूपमा आएका छन्, ऋषि महर्षिहरू पनि गोपीका रूपमा बनेका छन्, अनि देवी देवताहरू पनि गोपीको रूप बनेर सुन्दर सुन्दर महान महान आत्माहरू गोपीका रूपमा ग्वालका रूपमा आएर बसेका रहेका छन्। अब त्रिदेवहरू तयारीमा हुनुहुन्छ स्वागतको लागि। त यहाँ गोकुलमा गोलोकमा यो गोलोकमा मथुरामा एउटा घटना घट्छ। कंसको बहिनी कंसले आफ्नो पितालाई जेलमा पुरेर जेलमा थुनेर आफै राजा भएको छ र उसले आफ्नी बहिनी आफ्नै सहोदर नभए तापनि आफ्नै बहिनीभन्दा बढी गरेकी चचेरी बहिनीलाई आफ्नैले कन्यादान गरेर वसुदेवलाई विवाह गरिदिए र आफ्नै हातले अब आफैले रथ चलाएर उनलाई पुर्याउन जाँदा बाटैमै आकाशवाणी हुन्छ देवकीको 8औं मृत्यु हुनेछ भनेर आकाशवाणी भए पश्चात कंस अति नै भयभीत हुन्छ र उसको मति बिग्रिन्छ। तुरुन्तै कमरमा भिरेको तरबार झिकेर न बाँस रहन्छ न त बाँसुरी नै बाँसै नरहे कसैको बाँसुरी बज्छ भनेर जब बोटै रहेन भने कसरी यसमा फल लाग्छ भनेर देवकीलाई नै मार्नलाई तरबार उज्याउँदछ र पत्नीको रक्षा पतिको धर्म हो, त्यसैले ऊ पति कहलाउँदछ। रक्षकको नाम नै पति हो, पात धातुद्वारा पति शब्द बन्दछ, रक्षक हो यसको अर्थ। कृष्णजीलाई पनि हामीले सबैले आत्माको पति भन्छौँ। यहाँ कतिजनाले श्री कृष्णजीलाई 16,108 को पति अथवा 12,000 को 24,000 को सार्वजनिक पति भनेर पनि खिल्ली उडाउने गर्दछन्। तर उहाँहरूले त्यो कुरो नबुझेको शब्द नबुझेको पति शब्दको अर्थ जस्तो तपाईँ हामीले बुझेको पतिको डेफिनेसन छ त्यो होइन। रक्षक अर्थमा रक्षक अर्थमा राजालाई नरपति भनेर भूपति भनेर हाम्रो भूमिको हाम्रो देशको सीमाको रक्षा गर्ने भएर उसलाई भूपति भनेर भनिएको। हाम्रो जनताको रक्षक भएको कारणले उसलाई नरपति भनेको हो, जनपति भनेर भनिएको। श्री कृष्ण न कि त्यहाँका गोपीहरूको मात्रै पति हो, रक्षक हो, त्यहाँका पशु पक्षीको पनि ऊ रक्षक हो, पशु पक्षीको पनि ऊ
शब्द बुझिएन, त्यस कारणले कलङ्कित गर्ने प्रयत्न गर्यो। कृष्ण कहिल्यै कलङ्कित हुनुहुन्न, कलङ्कित त हामी नै हुन्छौँ यदि कृष्णप्रति फर्केर अब कृष्णजीलाई यस्ता शब्दहरू यदि प्रयोग गर्यो भने। कृष्णजी मानव होइन, प्रात्पपूर्ण परमात्मा हुनुहुन्छ, तर मानवीय लीला गर्न आउनुभएको हो। त श्री कृष्णजी यसरी विवाह पति पत्नीको रक्षा गर्नु परम धर्म हो जानेर वासुदेवजीले अनि भन्नुभयो, हे दाजु, हे कंस महाराज, तपाईँ त सुरवीर हुनुहुन्छ, एकदम तपाईको वीरताको कथा जन्ममा व्याप्त छ, त्रिलोकमै व्याप्त छ। ब्रह्मा विष्णु महेश पनि हजुरको वीरता अगाडि कोही टिक्न सक्दैनन्। यस्तो वीर पुरुषलाई एउटी अबलामाथि हत्या गर्न सुहाउँछ? कदापि सुहाउँदैन। हजुरको इज्जतकै मलाई डर लागेको छ, नगर्नुहोस् हत्या भनेर। अरू उपाय छैन, मूर्खको एउटै दबाई छ, प्रशंसा गरिदिनुपर्छ। त्यहाँ लडाइँ गरेर उसलाई जित्न सक्ने अवस्था छैन। यहाँ त ब्रह्मा विष्णु महेशले नसकेको गोलोकीनाथ भगवानलाई पुकार्न जानु परेको छ। बिचरा वसुदेवले के गर्ने? त्यस कारणले उहाँले हात जोड्नुभयो, युक्तिपूर्वक काम लिनुभयो, प्रशंसा गर्नुभयो। हजुर त वीर हो, हजुर यस्तो महापुरुष हो। यस्ता वीर महापुरुषले एउटा अबला, एउटा स्त्री, एउटा नारी, एउटी कन्याको हत्या गर्नु हुँदैन यस्तो भनेर सम्झाउनु भयो। कंस पनि निकै ज्ञान, हजुरले 8औं गर्भको डर होइन, आकाशवाणीले भनेको हामीले पनि सुन्यौँ, ठिकै छ, 8औं सन्तान भएपछि ल्याएर दिउँला नि हजुरलाई भनेर वसुदेवले भने पश्चात कंसले बहुत ज्ञानी भने, ठिकै छ, उसलाई माया पनि लाग्थ्यो, अति नै माया गर्दथ्यो बहिनीलाई, तर आफ्नो मृत्यु आउँछ भनेपछि मात्र मार्न तयार भएको, छोडिदियो। त्यसबाट वसुदेव एक प्रकारको उहाँ सत्यव्रती हुन्, उनी सत्य बोल्दछन्, सत्य सिवाहरू केही बोल्दैनन् र अति वचनका पक्का छन्। यो कुरा कंसलाई पनि थाहा छ, कंसको मित्र पनि हुन्। त्यसैले ठिकै छ मित्र वसुदेव, तिम्रो वचनमा मैले विश्वास गरेँ, तिमी सत्यवादी हौ, छोडिदिएँ, 8औं गर्भ ल्याएर दिनु है। जब 8औं गर्भ ल्याएर दिनु भने हस् त तिमीहरू जाऊ, त्यसो भयो भनेर छोडिदिएर आफू फर्केर आयो। फर्केर कंस आउँदै गर्दा बिचैमा नारदजीले भेट्नुभयो र नारदजीले भन्नुभयो, अरे कंस महाराज, बहिनीलाई छोडेर आउनुभयो भनी ज्वाइँलाई? छोडिदिएँ, पुर्याइदिएँ, तर आकाशमा गाडाङगुडुङ हुँदै थियो नि, कोही बोले जस्तो लागेको थियो। के बोले? अरे आकाशवाणी भयो, देवकीको 8औं गर्भद्वारा मेरो मृत्यु हुन्छ भनेर, यही भनेको। हजुरले पनि सुन्नुभयो होला, 8औं गर्भ देवकीको द्वारा। अनि तपाईँ त्यसो जान दिनुभयो? दिए, किनकि वसुदेवजीले वचन दिएका छन्, देवकीले पनि सहमति जनाएकी छिन् कि 8औं गर्भ ल्याएर मलाई दिनेछन् भनेर, दिनेछौँ भनेर। त्यसो भने 8औं गर्भ चाहिँ कुन चाहिँ हो? तपाईँलाई थाहा छ? त्यो देवी देवताहरूको त ठेगान हुँदैन नि, कहाँबाट गिन्ती सुरु गर्छन्, कुनलाई 8 बनाउँछन् भने कसरी हो? यस्तो पनि हुनसक्छ, कंसले भन्न थाले, यस्तो पनि हुन्छ र यस्तो छल पनि गर्छन् देवी देवताहरू, त्यति मात्रै हो र कस्तो कस्तो गर्छन् उहाँहरूको तपाईँले लिलै बुझ्नु भएको रहेनछ। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा याद, एउटा भर्खरै भएको घटना बताउँछु। सत्य भनेको कुन युग हो? प्रथम युग हो। अनि द्वापर भनेको द्वितीय युग हो। त्रेता भनेको तृतीय युग हो। अनि कलि चतुर्थ युग हो। जसलाई पनि थाहा छ यो त। द्वापर भन्नु कि 2बाट द्वा भएको, त्रेता भनेको 3बाट त्रेता, 3बाट 3 त्रेता भएको, जसलाई पनि थाहा छ। कंसले यही त तपाईँ। अनि यसपालि के भयो थाहा छ? खै त यहाँ द्वापर युग त त्रेता पछि आयो नि, त्रेता पछि आउनु पर्ने, द्वापर पहिले आउनु पर्ने होइन? यो बुझ्नु भएको छ, विचार गर्नु भएको छ? सोधेपछि कंस यसो सोच्यो, हो कुरा त हो, सत्यपछि त्रेता आउनु पर्ने, एकैचोटि द्वापर आयो, अब त्रेता। पहिले त्रेता गयो, अनि द्वापर आयो, अब कलि आउने वाला। हो यो त हो रहेछ, तर पनि मलाई
भनेको त 1 2 3 4 5 6 7 यसरी 8 होला नि भनेर भनेपछि तपाईले कुरै बुझ्नु भएन महाराज। फेरि पनि अर्को दृष्टान्त बताउँछु भनेर त्यहाँ नजिकै कतैबाट 8 वटा कागती निम्बु ल्याए र अनि नारदजीले यसरी गोलो गरेर राखिदिनु भयो। राखेर भन्नुभयो यसरी गोलो 1 2 3 4 5 6 7 8 भनेर अनि भन्नुभयो ल यहाँसम्म 8औं कुन चाहिँ छ बताउनु त हे महाराज कंस महाराज भनेर भने पश्चात कंसले यो भनेर बताए। यो कसरी 8 हो हेर्नुस् म गन्छु यो पनि 8 हुन सक्छ यो पनि 8 हुन सक्छ 1 2 3 4 5 6 7 8 यो भयो। अब यहाँबाट 1 2 3 4 5 6 7 8 यो पनि हुन्छ यो पनि हुन्छ यो पनि जुन पनि 8 हुन सक्छ। अब कंसको दिमाग घुम्यो तुरुन्तै फर्के। धन्यवाद नारदजी भने गएर वसुदेव देवकीलाई पक्रेर लिएर आएर काल कोठरीमा जेलमा राखे पश्चात पहिलो पुत्र भयो कंसले समातेर वज्रमा हानेर मारे। दोस्रो भयो तेस्रो भयो चौथो भयो पाँचौं छैटौंसम्म मारेको मारे जबरजस्ती खोसेर। अनि सातौं गर्भको बेला भयो। सातौं गर्भमा चाहिँ भगवान परमात्माले विचार गर्नुभयो मलाई साथी चाहिन्छ भनेर हैन। त्यसैले तल बसेका जो शेष शाही नारायण शयन गर्नुभएको शेष अवतार शेष नाग छन् शेष नाग नै यी सातौं गर्भको रूपमा आए संकर्षण स्वरूप भनेर। र यिनलाई अब के गर्ने भगवानले विचार गर्नुभयो। अनि कालमायालाई आज्ञा दिनु योगमायालाई आज्ञा दिनुभयो। योगमाया चाहिँ त्यति बेला कि यो गाइनोकोलोजिस्ट लेडिज डक्टर स्त्री विशेषज्ञ बनेर आए। अनि योगमाया कसरी हुन्छ देवकीको गर्भमा भएको सातौं गर्भलाई निकाले। वसुदेव महाराजको अर्की पत्नी रोहिणी हुनुहुन्छ जो गोकुल गाममा नन्दको घरमा शरणागत हुनुहुन्छ उहाँ बसिरहनु भएको छ। उहाँको गर्भमा शिफ्ट गराउनु पर्यो। तब योगमायाले यो काम गर्नुभयो। माता देवकीको गर्भलाई निकालेर गर्भमा भएको बालकलाई थाहै नपाई निकालेर माता रोहिणीकोमा अनि रोहिणीको बाट प्रकट भएका बालक जसको अति बलशाली भएको कारणले बलराम नामले प्रसिद्ध हुनुभयो। उहाँको नाम बलराम राखियो। अनि आठौं गर्भको बेला भयो। ब्रह्मा विष्णु महेश भगवान गोलोकीनाथ भगवानलाई पछि गर्भ स्तुति गरेर बसिरहेका छन्। हे परमात्मा हे भगवान हे सत्य परम सत्य सत्याति अति सत्य हे सच्चिदानन्द घन स्वरूप हजुरको प्रतीक्षामा छौँ। स्वागत छ हजुर आउनुहोस् भनेर गर्भ स्तुति गरे। तीनै देव भगवान ब्रह्माजी विष्णुजी अनि शिवजी पनि। देवकीको गर्भमा आठौं गर्भ आएको छ। अनि गर्भ स्तुति भनेको गर्भमा भएको बालकलाई स्तुति गर्नुलाई गर्भ स्तुति भागवतमा हेर्नु होला। मिलेर गर्भ स्तुति गरे भन्ने प्रसङ्ग आउँदछ। अनि अब समय पनि भयो। भाद्र कृष्ण पक्षको अष्टमीको रातमा मध्यरात्रि चकमन्न सबै सुतिरहेको अवस्थामा वर्षायामको बेला छ। आकाशमा बिजुली चम्किरहेको अवस्थामा यस्तोमा त्यो कारागृहमा भगवान श्रीहरि श्री विष्णु चतुर्भुज स्वरूप शंख चक्र गदा पद्म लिएर प्रकट हुनुभयो। बोलो श्री हरि भगवान की। प्रकट हुनु भएर निदै रहेका वसुदेव र देवकीलाई बिउजाउनु भयो। वसुदेव देवकी यो अवस्थामा उहाँहरू बिउजिनु भयो। अगाडि त साक्षात चतुर्भुज स्वरूप श्रीहरि शंख चक्र गदा पद्म लिएर बस्नु भएका विराजमान हुनुभएका पिताम्बर धारण गरेका यस्ता
स्वरूपलाई देखेपछि दुवैजनाले हात जोड्नुभयो र अनि श्री हरि भन्नुहुन्छ, श्री भगवान विष्णु भन्नुहुन्छ, हे वसुदेव, हे देवकी, तिमीहरूले पूर्व जन्ममा तिमीहरू पृष्णी र सुतपा नाम गरेका दुई दम्पतिहरू थियौ, एक दम्पतिको रूपमा थियौ। तिमीहरूले मेरो घोर तपस्या गर्यौ र मैले दर्शन दिएर फल माग भन्दा तिमीहरूले हजुर जस्तै पुत्र पाऊ प्रभु भनेर माग्यौ। मैले तथास्तु भनेर 3 चोटि तथास्तु बोलेछु र बोल्न त मैले एकदम भावुक भएर तिमीहरूको भक्तिदेखि प्रभावित बनेर तथास्तु भनिदिए। तर विचार गरे म जस्तै त यो 14 लोक ब्रह्माण्डमा कोही छैन, त्यसैले कोही नभएको कारणले म नै तिमीहरूको पुत्र भनेर आउनु पर्ने भयो र त्यति बेला म पृष्णी गर्भावतारको रूपमा आएँ। दोस्रोमा तिमी कश्यप र दिति बन्यौ, म वामन अवतारको रूपमा आएँ। अनि अहिले तेस्रोमा तिमी वसुदेव र देवकी बनेका छौ। म आउने हो, पर्ने छ, म आउँदैछु। तर एउटा कुरा ध्यान दिएर सुन, अहिले एकछिनपछि 2 भुजा स्वरूप जो आउँछ, 2 भुजा स्वरूप जो श्याम आत्म अक्षर जोश धनी धाम, 2 भुजा स्वरूप जो आउनेवाला छन्, ती 2 भुजा स्वरूप चाहिँ अक्षरातीत परात्पर पूर्ण परमात्मा को आवेश लिएर अनि अक्षर ब्रह्मको आत्मा अनि गोलोकीनाथ भगवान को कलेवर भनेको रूप र 2 हात भएको 2 भुजा स्वरूप जो स्वरूप छ यो गोलोकीनाथको आत्मा अक्षरको र अनि आवेश जोश चाहिँ शक्ति चाहिँ अक्षरातीतको लिएर अहिले 2 भुजा स्वरूप प्रकट हुनेवाला छन्। त्यो 2 भुजा स्वरूपलाई चाहिँ तिमीले टोकरीमा राखेर अनि गोकुल गाउँ नन्द गाउँ लगेर नन्दको घरमा एउटी बालिका भर्खरै जन्मेकी हुन्छन्, ती बालिकाको स्थानमा यो बालकलाई राखेर अनि बालिकालाई अहिले राति नै उठाएर लिएर आउनु भनेर अराएको सुन्नुभयो। प्रभु तर मलाई यो बन्धनहरू कसले खोलिदिन्छ, त्यसको चिन्तै गर्नु पर्दैन, तिमीले त्यो आफै खोल्नेछ, सबै गर्नेछ। 2 भुजा स्वरूप आए पश्चात त्यो 2 भुजा स्वरूप चाहिँ बुझ्नु, त्यही भित्र म पनि छु भनेर अनि तिमीले सन्तुष्टि हुनु, भगवानले त्यो दिनुभएको वरदान आशीर्वाद पुरा भयो भनेर। तर म त्यहाँ गण हुनेछु, मेरो मालिक छ पूर्ण प्रमुख हुनुहुनेछ है भनेर के उपदेश दिँदै हुनुहुन्थ्यो। यतिकै बेलामा यता दिइरहेको चालु थियो, यतैपट्टि दर्शन गरेर सुनिरहेका थिए त त्यहाँ तेज पुञ्ज प्रकाशको तेजो पुञ्ज प्रकट भयो। के हो भनेर त्यता नजर गयो त त्यहाँ नजर जाँदा यतापट्टि चतुर्स्वरूपी भगवान विष्णु अदृश्य हुनुभयो। नजर गरेको ठाउँमा त्यो प्रकाशको पुञ्ज भएको ठाउँमा चाहिँ 2 भुजा भनेको 2 हात भएको सानो बालक, भर्खर जन्मिएको बालक प्रकट भएर खेल्दै गरेको अथवा त उहाँको रुँदै गरेको रोदनको आवाज निक्लेको सुनियो र अनि झट्ट त्यो बालकपट्टि बढ्नुभयो। वसुदेवजी जसरी बालकपट्टि बढ्नु भयो, गोलाका ती नेलहरू सबै खुले अनि हातले छुन जाँदा, हातले समाउन जाँदा हातका हत्कडीहरू खुले, द्वारपालहरू आफै निधाएका छन्, द्वार आफै खुल्यो। यो सङ्केत जसरी भगवान विष्णु भगवानले भन्नुभएको थियो त्यस्तै भयो। अब ढिला नगरिकन लानुपर्छ, नत्र हाम्रो यो पानी छैन भनेर माता देवकीलाई सम्झाएर अनि टोकरीमा राखेर वसुदेव आएर लिएर निस्किनु भयो जेलबाट। द्वारपालहरू सुतिरहेका छन्, द्वार खुल्दै गए, अगाडि बढ्दै जानुभएको छ। जमुनाजीको किनारमा जानुभयो, मथुरा सहर कटेर जमुनाजीमा बाढी आइरहेको छ। अरे आकाशबाट रिमझिम पानी पनि पर्न थाल्यो। यस्तै बेलामा शेष नागले विचार गर्नुभयो, शेष भगवानले, ओहो मेरो प्रभु आउनुभएको छ भनेर माथिबाट पर्दै गरेको पानीलाई बचाउनु पर्यो भने आफैका सहस्र फणले छत्री बनिदिनु भयो। अगाडि अगाडि वसुदेवजी, पछाडि पछाडि शेष नागले छत्री बनाएर छेकिदिरहेका छन्। वसुदेवले कुरा थाहै छैन। जमुनाजीमा गएर जानुभयो, जमुनाजीलाई प्रार्थना गर्नुभयो, हे जमुना माता मलाई बाटो दिनु भनेर। बाटो छोडिदिन जमुनाजीले, भल आएको थियो तर पनि बाढी आइरहेको थियो तर पनि बाटो दिन अनि जानुभयो। जाँदा जमुनाजीले पनि विचार गरिन् मेरो प्रभु आइरहेको छ, गोलोकीनाथ प्रभु आइरहेको छ। उहाँलाई उहाँको चरण स्पर्श नगरिकन कसरी म
कसरी म बस्न सक्छु जहाँ आज मेरो आँगनमा आउनुभएको छ। यो बेग उनले रोक्नै सकिनन्। यति प्रेमको बेग उडेर आयो, हृदयको बेग आयो, उनले आफूले थामेर बसेको बेगलाई छोड्दाखेरि त वसुदेवजी डुब्न लाग्नु भयो। जति डुब्न लाग्नु भयो उति म त डुबे, केही फरक पर्दैन, मेरो बालक नडुबोस् भनेर झन् माथि उचाल्न थाल्नु भयो। जमुनाजी चाहन्छ कि जमुनाजी गोलोक धाम कि वृन्दा सखी, ब्रिजा सखी। किनकि आज समय पनि छैन, फेरि भोलि प्रसङ्गमा आउँछ, भोलि पर्सितिर यो त आइरहन्छ, त्यति बेला भन्नेछु। यो मैले भन्ने होइन, शिवजीले ब्रह्मा विष्णु अनि लाई सुनाउनु भएको कथा हो। गोलोकनाथ भगवान कंसलाई उद्धार गर्नलाई आउनु पर्ने कथामा किन कंस आए यहाँ जगतमा भनेर भन्नको लागि यो कथा सुन्नु पर्नेछ। अनि त्यही गोलोक धामबाट नै यी ब्रिजा नाम गरेकी सखी जमुना नदी भएर आएकी छिन् र यिनले आफूलाई बेग रोक्न सकिनन्, छोडिदिन्। जति छोडिन् उति झन् उचाल्नुहुन्छ। त कृष्णजीले पनि विचार गर्नुभयो, यी ब्रिजा सखी हुन्, यिनले यो चरण स्पर्श गर्न खोजिरहेकी छिन्, त्यसैले म आफ्नो चरणलाई यिनलाई स्पर्श गर्न दिनु पर्यो भनेर आफ्नो चरण टोकरीबाट यसो बाहिर निकालिदिनु भयो। निकालेपछि अनि जमुनाजीको जलले स्पर्श गरेपछि फेरि जमुनाजीले बाटो छोडिदिए। ब्रिजा सखीको यो इच्छा पनि पुरा भयो र अनि अगाडि जानुभयो वसुदेवजी अगाडि जानुभयो र त्यहाँ नन्दको घरमा पुगेर यशोदा मैयाको कोठामा यशोदा मैया सुतिरहनु भएको छ। रातिको 12 बजेको समय छ, कसैलाई थाहा छैन, चकमन्न छ, अँधेरी रात छ। त्यो भर्खरै जन्मेकी बालिका रहेछन् यशोदा माताको छेउमा। ती बालिकालाई उठाउनु भयो, आफ्नो यहाँबाट लिएर गएको बालकलाई त्यहाँ राखिदिनु भयो र ती बालिकालाई लिएर जसरी भगवान विष्णु भगवान त्यो गरेर फर्केर आउनुभयो जेलमा आएपछि फेरि पहिलाको जस्ताको तस्तै हत्कडीहरू लागे, पाउमा नेलहरू आफै बाँधिए, द्वारहरू आफै बन्द भए, अनि द्वारपालहरू बिउजिएपछि उता बालिका रोएको आवाज सुनेपछि ल आठौँ गर्भ भएछ भनेर खबर दिए कंसलाई। कंस हात्ती आएर ती बालिकालाई जबरजस्ती खोसेर यशोदा मैयाको हातबाट खोसेर चाहिँ अनि घुमाएर मार्छु भनेर दिवालमा यसरी भित्तामा पछार्न खोजे। हातबाट फुत्किएकी बालिका नभएर अष्टभुजा भएकी 8 हात भएकी भवानी योग माया रूप प्रकट हुनु र अनि उहाँ चाहिँ कंसलाई चेतावनी दिनुभयो, अरे दुष्ट कंस, तैँले मलाई के मार्छस्? तँलाई मार्नेवाला बाघ त 5 कोष भित्रै जन्मिसकेको छ भनिदिनु भयो। यो सुनेपछि कंस अति नै क्रोधित भयो, चिन्ता पनि उसलाई हुन थाल्यो, भय पनि भयो र तुरुन्त ती राज सभासदहरूलाई सबैलाई बोलाएर मिटिङ गर्यो। 5 कोष भित्रै जन्मेको छ अरे भर्खर जन्मेका बालकहरूलाई मार्ने कार्य कसरी गर्ने, के गर्ने भनेर मिटिङ बस्न थाल्यो र उनीहरू त मिटिङ बसिरहन्, कसलाई मार्ने जिम्मेवारी दिन्छन् त्यो दिनेवाला छन्। तर यता चाहिँ अब के भयो त, गोलोकमा रात्रि व्यतीत भयो, उज्यालो भयो। सदा चाहिँ आज नन्द बाबा यशोदा मैयाको घरमा, यशोदा मैया दुई जुकी हुनुहुन्छ भने पश्चात यशोदा बाबा मैयाकी नन्द बाबाकी बहिनी भाउजू स्याहार्नको लागि घरमा आएकी छ। यो पहिले पूर्व कालदेखि नै नन्द भाउजूको चाहिँ जुन एउटा सम्बन्ध छ, आफ्नो घरमा भाउजू अथवा बुहारी त्यस्तै छन् भने नन्दहरू आमाजहरू आएर स्याहार्ने, अनि यदि आफ्नो नन्द अनि भाउजूहरू भने आफ्नो घरमा ल्याएर सुत्केरी स्याहारेर राख्ने चलन छ र आज पनि छ। सुत्केरी स्याहार्ने चलन छ, छोरी चेलीहरूलाई बोलाएर अथवा छोरी चेलीहरू आएर माइत आएर भाउजू बुहारीहरूको स्याहार सुसार गरिदिने, सहयोग गरिदिने यो चलन छ। त त्यहाँ सुनन्दा पनि आएकी थिइन्। सुनन्दा बिहानै आज भाउजूको के हाल खबर छ भनेर बिहान उठेर गएर यसो हेरेकिन् त यशोदा मैया सुति नै रहनु भएको छ, तर छेउमा बालक खेलिरहेको बडा सुन्दर बालक खेलिरहेको देख्नुभयो, मुसुमुसु हाँस्दै। अरे
अरू सारा बालकहरू त जन्मिने बित्तिकै रुन्छन्, र श्री कृष्णजी त हाँसिरहनु भएको देखिनु उनले। नामकरण त भएको छैन है, त्यो लाला त हाँसिरहेको छ। यो खुस खबर चाहिँ पहिले दिनु पर्यो, लगेर दाजुलाई सुनाउनु पर्यो भनेर दौडिँदै गए। नन्द बाबा बिहान उठेर आफ्नो पूजा पाठ सकेर गौशालामा गौ सेवाको लागि गइसक्नु भएको थियो। गौशालामा दौडिँदै भन्न थाल्ने, दाजु दाजु भयो भयो भयो, अरे के भयो भन त सही। अरे दाजु भयो कि भयो भयो कि भयो लगाइन्छन् कि बोल्नै सकिन। जब धेरै खुसी मान्छे हुन्छ तब शब्द राम्रोसँग निस्किँदैन, या त अति नै डरायो भने भयो भयो भने पनि शब्द निस्किँदैन। त्यस्तै त्यहाँ निस्किएन। नन्दबाले भन्नुभयो एकछिन धैर्य गर, लामो सास फेर, लामो सास फेर अनि छोड। 5 चोटि लामो सास लिँदै लिँदै गरे पश्चात बल्ल शान्त भइन्। र अनि अब भन त बहिनी के भयो भने कि भन्दा, अरे दाजु के भनौँ, अरे हाम्रो घरमा भयो नि। के भयो? अरे लाला भयो। लाला? अरे दाजु हजुर अब पिता बन्नु भयो। अरे लाला भयो? हो भएको छु त यस्तो खबर दिएकोमा ल तिमीलाई यो 9 लाख हार भनेर आफै लगाएको 9 लाख जाने हार बहिनीलाई उपहार दिए। बहिनी खुसीले गदगद, 1 कान 2 कान मैदान। आज हाम्रो घरमा आनन्द भयो भनेको त्यो आनन्द भयो भयो भयो। ऊ त पर छिमेकीले सुनेछन्, छिमेकीले अर्कोलाई सुन्यो, अर्कोले अर्कालाई, अर्काले अर्कालाई। पुरै ब्रज गाउँमा यो खबर फैलियो। फैलिएर अब जानु पर्यो नन्द बाबाको घरमा, आनन्द भएको छ रे। आनन्द भएको मतलब खुसियाली भएको छ। लाला आएका छन्, अरे भेट्न जानुपर्छ, बधाई दिन जानुपर्छ भनेर सबै गोपीजनहरू श्रृङ्गार गरेर आउन थाले। कोही के ल्याउँदै, कोही के ल्याउँदै, कोही मक्खन मिश्री मिठाई लड्डु पेडा सब कुछ ल्याउँदै ल्याउँदै नन्द बाबाको घरमा बधाई दिन आउने लड्को लाग्न थाल्यो। हुँदा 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 9 बजेको समयसम्म त नन्द बाबाको घरमा मेलै भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। यसै श्री कृष्ण प्रकट भएको नन्दोत्सव त्यहाँ धुमधामले मनाइयो। नन्द घेर नन्द भयो जय कन्हैया लाल की। यसपालिको कथा चाहिँ यो कोभिड-19 को कारणले पुरै अर्ग्यानिक भएको छ। न सङ्गीत छ न बाजा, बिल्कुल अर्ग्यानिक प्योर कथा, प्योर चर्चा, कतै सिंगार आदि छैन। धुमधामले नन्दघर आनन्द भयो। नाच गान गर्दै आए, एक आपसमा छिटाछिट दै छिट्दै बर खेल्दै दर्शन पाएपछि गदगद हुँदै। अगाडि धेरै यस्ता लीलाहरू छन्। यो नन्दोत्सवको लीला यहाँनिर अति वर्णन गरिएको छ वितकमा, अनि वाणीमा पनि छ। आज प्रकट ब्रज बधाई, नन्दघर आज प्रकट हुनुभएको छ भनेर अक्षरातीत परमात्मा हुनुहुन्छ, आज नन्दको घरमा प्रकट हुनुभएको छ भनेर धेरै ठाउँमा बधाई गाइएको छ। त यो बधाईको प्रसङ्गको साथसाथमा अक्षरातीत परमात्माको प्रकट्य लीला आजको प्रसङ्गमा यही धेरै लामो समय भइसकेको छ। भोलिको प्रसङ्गमा अगाडिका लीलाहरू चोपैद्वारा हामी श्रवण गर्नेछौँ। भन्दै भन्दै आजको यस श्री पितक चर्चा अन्तर्गतको श्री कृष्ण प्रकट्य प्रसङ्गसम्मको प्रसङ्गलाई यहाँनिर छ। पहिले 11 वर्ष और 52 दिन। अब यो ब्रजमा 11 वर्ष अनि 52 दिनसम्म अक्षरातीत पूर्ण परमात्माको यहाँ लीला हुने गर्दछ, बालीला हुने गर्दछ। त्यस पश्चात फेरि कसको लीला यो पनि यहाँ लेखिएको छ। त्यो सबै हामी श्रवण गर्नेछौँ भोलिको प्रसङ्गमा। कालमाया ब्रह्माण्ड में खेले मिल निज जन। यो कालमायाको ब्रह्माण्ड हो, कालमायाद्वारा निर्मित ब्रह्माण्ड हो यो ब्रज ब्रह्माण्ड। त यहाँ हामी गोपीको रूपमा प्रकट भयौँ। हमको खेल देखाउने के काज हमसे पहिले पधारे श्री राज। हामीलाई यो जगतको खेल देखाउन भन्दा पूर्व नै श्री कृष्ण
अक्षरादि प्राप्त परमधाम धनी प्रकट भइसक्नु भएको छ। सखीहरू चाहिँ 9 बजे प्रकट हुन्छ परमधामको। त्यो अब खेल हेर्नलाई पठाइएको छ नि। अब जाऊ खेल्न ठिकै छ भनेर फरामसीको पर्दा राखेर जाऊ भनेर आज्ञा भएपछि त्यो सुर्ता आउँदा आउँदा यहाँनिर कति युग बित्यो? सत्य द्वापर त्रेता कली 27 बितेर 28औं सत्य पनि बित्यो, 28औं त्रेता पनि बित्यो, 28औं द्वापर युग चल्दैछ अन्तिम अवस्थामा। त यो युगमा कृष्ण अवतार हुनुभयो हैन। अनि यो अवतारमै अक्षरादि पूर्ण परमात्मा आवेश त्यहाँ समाहित भएर अनि यस जग्गा लीला गर्नको लागि परमधामबाट ती सखीहरूको सुर्ता आउँदा आउँदा यति भइसकेको छ, यति समय बितिसकेको छ र यहाँनिर गोपीको रूपमा त्यहाँ सुर्ता वृत्ति प्रवेश हुन्छ र प्रवेश गर्ने बित्तिकै उनीहरूलाई उताला हुन्छ, कहिले जाउँ मेरो धनीलाई भेटौँ, कहिले जाउँ मेरो धनीलाई भेटौँ भनेर दौड्दै आउँछन्। कसरी आउँछन्, कसरी भेट्छन्, कसरी दर्शन गर्छन् अनि कस्तो लीला गरिबस्नुहुन्छ राज्यमार्गले। यो भर्खरको बालकमा पनि त्यो भोलिको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। भन्दै भन्दै अहिलेको प्रसङ्गलाई यहाँ विश्राम। सबैले आफ्नो घरबाट सुनिरहनु भएको छ। सबैजना आफ्नो घरमा जयकार भन्नु होला आनन्दले। कसैकम यो जय भन्नुभयो भने त हजुरको घरको वास्तव दोष पनि त्यो नाश हुन्छ। धेरै सुन्दर साथीहरूले हेरिरहनु भएको छ। कति सुन्दर साथीहरूले समयको अभावले होला हेर्दै जाँदै हुनुहुन्छ अनि कतिले चाहिँ भरेसम्म पनि यो फेरि दोहोऱ्याएर पनि हेरिरहनु भएको हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले हेरिदिनु भएको छ र मलाई अलिकति जोस पनि आएको छ। जागर पनि चलेको छ, नत्र त एक्लै हैन कसरी जागर पनि चल्ने। हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार अनि धेरै धेरै नै म खुसी भइरहेको छु हजुरहरूलाई यसरी हजुरहरूले यसरी सुनिदिनु भएकोमा। र सबैले हाम्रो घरमा कहिले कति दिनदेखि जयकारको घोषै भएको छैन होला हैन, फेरि भएको छ। अझै थप ऊर्जाको लागि वास्तु दोष पनि निवारण हुन्छ। सबैले जयकार लाग्नु होला। बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री 5 नौतरी धाम की, श्री 5 महामंगलपुरी धाम की, श्री 5 पद्मावतीपुरी धाम की, श्री लालदास महाराज की, श्री बीतक साहेब की, श्री नौतन धाम की, श्री नौतन धाम की, आचार्य श्री 108 कृष्णमणि जी महाराज की, आचार्य श्री 108 कृष्णमणि जी महाराज की, परमहंस पीठ श्री नौतन धाम का पीठाधीश श्री 108 अमृतराज महाराज की, समस्त सुंदर साथ की प्रणाम। प्रणाम सभी।